आत्मविहीन अन्तमा मेरो सानो प्रयास साँचो घटनामा आधारित सङ्गीतमा प्रस्तुत गर्छु, सुनिदिनु होला, सबैले माया देखाइदिनु होला। आज सङ्गीतमा प्रस्तुत गर्छु विगतको कथा, मेरो आत्मा बोल्छ आज शरीरको सट्टा आत्मविहीन मानव मलाई त्यो घटनाले बनावटमा हाँसो भए पनि चोट छ नि यो मनमा। सङ्गीतमा प्रस्तुत गर्छु विगतको कथा, मेरो आत्मा बोल्छ आज शरीरको सट्टा आत्मविहीन मानव मलाई त्यो घटनाले बना जति चोट भए पनि फेरि हाँसो छ नि ओठमा। कहानीको सुरुवात हुन्छ सुधार गृहबाट, चाहे बनी छोड्न सक्छ उसलाई पनि थाहा छ, ऊ भित्र कैद भए पनि मनन्तेका छ। मलाई मात्र किन बनी आफूलाई दोष लाग्छ, बिस्तारै सोच र दिमाग हुन्छ परिवर्तन, सुधार निश्चित हुन्छ बनिदिन्छ समर्थन। अनि 2 वर्ष संस्थालाई गर्छ समर्पण, आफू भित्रको रोगसँग दिन रातै लड्छन्। एक दिनको कुरा हो ऊ निस्किन्छ बाहिर, खुसी हुन्छ केटो नयाँ जीवनलाई पाएर, हिँड्छ परिवारलाई खुसी दिने सपना सजाएर। तर कहाँ पुरा हुन्छ फेरि उसले मात्र चाहेर, सोच आउँछ अब काम धाम गर्ने, खाली खल्ती पैसाको बिटोले भर्ने। उसको सत्य सबलाई तितो विगतको भ्रमले, दिमागभित्र थियो सोच आत्मनिर्भर बन्ने। भौतारिएपछि उसले क्लबमा काम पाउँछ, बार टेन्डरको काम, उसले मदिरा बनाउँछ खानुहुन्न है भनी मनलाई सम्झाउँछ। एक दिन एक्कासी कथामा एउटा केटी आउँछ, तर ऊ केटा त्यो जसलाई मतलब थिएन। केटी आफै अघि आउँछ उसको पहिचान लिएर, गफ बिस्तारै धुम्रपानलाई पिएर, छुट्ने बेला छुट्छन् एकअर्कालाई आइडी दिएर। त्यसपछि हुन्थ्यो उसको फेसबुकमा च्याट, केटीले भन्छ केटा मनपर्छ तिम्रो एड, केटाको प्रश्न हुन्छ के हो त त्यही फ्याक्ट हो नि हजुर, इमोजी आउँछ नि स्याड। बिस्तारै केटीले राख्छ प्रेमको प्रस्ताव, केटो खुसी हुन्छ केटीबाट चाँडै राख्छ आश, एकअर्काको साथमा अब कट्न थाल्छ रात। केटो आँखा चिम्ली केटीलाई गर्छ विश्वास। त्यो हो विश्वास भनेको कुरा, एउटा डोरीको जस्तो, कुन बेला छुट्टिन्छ कुन बेला चल्छ थाहा हुँदैन। एक दिन अचानक उसको फोनमा हुन्छ रिङ है, अनि गाह्रो लाग्छ देख्दा त्यो सिन, तर ठिकै छ, आई विल टेल यु। एक दिन अचानक उसको फोनमा हुन्छ रिङ, देख्छ नम्बर सेभ थियो नाम लेखेर किङ। आफ्नै आँखामा विश्वास हुन्न देखेर त्यो सिन, केटो के बोल्दैन चुपचाप बस्छ ढल्दै जान्छ दिन। एक दिन एउटामा कोठामा सँगै देख्छ जुन केटा फोनमा थियो त्यो केटासँग भेट्छ, के नबोली बाहिर निस्किया खाएको आँसु छेक्छ, हातमा बिलेट लिएर फेरि आफ्नै हातलाई रेट्छ। त्यसपछि नसा सेवन सोध्छ त्यो कुरालाई बारम्बार, हातमा डोरी लिएर खोज्न चाहन्छ नि अधिकार। बिस्तारै हुन्छ केटो मानसिक रोगको शिकार, साँचो माया गर्दा केवल पाउँछ उसले। थ्याङ्क यू सो मच फर दिस सङ्ग्स वाचिङ एन्ड है, सो सम लभ। Now finish.